Now let's solve this problem. Aluminium rod when measured with a steel scale at 25 degrees Celsius appears 1 meter long. If the scale is correct at 0 degrees Celsius, what is the true length of the rod at 25 degrees Celsius? And what will be the length of rod at 0 degrees Celsius? क्वेशनलाई बुझ्नु पर्यो राम्ररी. ओके, यहाँनिर के देखाइरहेछ? 1 मिटर देखाइरहेछ. कुन बेला 25 डिग्री सेल्सियस को टेम्परेचरमा. अब यो केसमा ट्रू लेन्थ चाहिँ कति होला जुन हुनु पर्ने हो. यदि ट्रू लेन्थ चाहिँ 0 डिग्री सेल्सियसमा देखाइरहेछ भने 25 डिग्री सेल्सियस हुँदाखेरि यो जुन 1 मिटर देखाइरहेछ त्यो 1 मिटरको सट्टा एक्ज्याक्टली कति हो त्यो फाइन्ड गर्नु छ. ओके, यहाँनिर कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ एल्युमिनियम, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ स्टील दिएको छ. ठीक छ, लेट्स राइट डाउन. यसलाई सल्भ गर्दाखेरि दुईवटा डिफरेन्ट मेटल्स छ, त्यसलाई अलग अलग लेख्नु. फर द स्टील, स्टील को लागि L1 1 मिटर सो भयो. ठीक छ. कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन स्टील को हेर्नु 12 into 10 to the power minus 6 degrees Celsius इन्भर्स. ठीक छ, एकदम ठीक छ. अब हुनु कति पर्ने हो? L2 is equal to L1 1 plus alpha into delta theta. थाहा भएकै फर्मुला हो. अब यहाँनिर डेल्टा थीटा को भ्यालु कति छ? चेन्ज इन टेम्परेचर this minus this 25 degree Celsius. Simply put the values. L1 is 1 meter. 1 plus alpha is 12 into 80 into 25. यसलाई solve गरेपछि कति आउँछ? Use calculator once. Okay, now let's continue. Calculator use गरेपछि यति आउँछ. भयो. अब and what will be the length of the rod at 0 degree Celsius? 0 degree Celsius मा चाहिँ कति हुन्छ त्यो निकाल्नु छ. Okay, for the rod. अब यहाँनिर पहिला एउटा कुरा क्लियर के गर्नु पर्यो, यो L2 भन्नुको मतलब एक्चुअल लेन्थ कति हुनु पर्ने हो. Therefore, what is the true length? Therefore, the true length of the rod is equal to 1.0003 meter. नाप्दाखेरि यति सो हुनु पर्यो. ओके, अब फर द रड 0 डिग्री सेल्सियस मा कति हुन्छ लेन्थ त्यो फाइन्ड गर्नु छ. ओके, कति छ यहाँनिर अहिले फाइनल लेन्थ यहाँ छ 1.0003 मिटर. कुन बेला? 25 डिग्री सेल्सियस को बेला. ओके, यसको अल्फा कति हो एल्युमिनियम को? 26 into 10 to the power minus 6 degrees Celsius inverse. Okay, change in temperature 25. change the 25 नै भएको छ. 25 बाट फेरि 0 मा पुग्नु छ. ग्यापिङ द 25 कै भयो. ओके, अब यहाँ L1 चाहियो. we know that final length is equal to initial length 1 plus alpha delta theta. Therefore, initial length is equal to L2 by 1 plus alpha delta theta. यिनीहरुको आफ्नो आफ्नो भ्यालु राख्नु छ. 1.0003 मिटर by 1 plus अब अल्फा को भ्यालु यहाँबाट 26 into 10 to the power minus 6 into 25. Now again use calculator. Now let's solve this question. यसमा इनिशियल लेन्थ र फाइनल लेन्थलाई हामीले बुझ्न सक्नु पर्यो. ठीक छ, यहाँनिर स्टील को टायरलाई हिट गर्नु छ.
अनि एक्सपान्ड हुन्छ, एक्सपान्ड भएपछि यो इन्क्रिज हुन्छ, यो इन्क्रिज भएर योसँग इक्वल हुन पुग्छ। 15 डिग्री सेल्सियसमा यो छ, यसलाई कति हिट गरेर कति टेम्परेचरसम्म पुर्याउनु पर्छ, त्यो हो क्वेसन। सो हियर वी क्यान राइट let the tire should be heated to theta degree Celsius वा x degree Celsius, theta नै लेख्यो होला, theta degree Celsius. Okay, so initial length, सुरुको लेन्थ कति हो? 0.998 मिटर। तताइसकेपछि कति हुनु पर्यो? 1.000 मिटर। चेन्ज इन टेम्परेचर कति? चेन्ज इन टेम्परेचर थीटा माइनस 15। ओके, अल्फा को भ्यालु कति? अल्फा को भ्यालु दिएको छ 12 into 10 to the power minus 6 डिग्री सेल्सियस इन्भर्स। ओके, यो स्टिल हो या सिंगल छ, खाली अल्फा लेखे पनि केही फरक पर्दैन। Now we know that L2 is equal to L1 1 plus alpha delta theta. Simply put the values. L2 को value 1, 0.998, 1 plus alpha को value 12 into 10 to the power minus 6 into theta को value, यो delta theta को value theta minus 15। अब यहाँ क्यालकुलेटर को काम आयो, यूज क्यालकुलेटर। अब क्यालकुलेसन हेरिहाल्नु, क्यालकुलेट गरिसकेपछि हामीले लास्टमा कति पाउँछौं? थीटा इक्वल टु 181.67 डिग्री सेल्सियस। यसको मतलब के हो? टायरलाई 181.67 डिग्री सेल्सियस सम्मको टेम्परेचरमा लग्नुपर्छ। ओके, ल बुझिहाल्यो सबजना।